हेलो एन्ड नमस्ते साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ माई ट्रिक विथ डी राजा युट्युब च्यानल। र आज म तपाईहरुलाई चाहिँ आफ्नै मोबाइलमा आफ्नै एन्ड्रोइड सेटमा कसरी जिमेल बनाउने त्यो पनि 1 मिनेटको भित्रै तपाईहरुलाई हेराउने छु। र तपाई एकदम ध्यानपूर्वक हेर्नुस्, एकदम सजिलो तरिकाले तपाईहरुलाई यहाँ म हेराउने छु। सबभन्दा पहिले तपाईहरुले के गर्नु होला, यहाँ जिमेल छन् जुन तपाईको मोबाइलमा त्यसमा जानु। यहाँ जिमेल छ, जिमेलमा जानु होला। त्यसपछि तपाईले यस्तो किसिमको इन्टरफेस हेर्नुहुन्छ। मेरो त अलरेडी यसमा जिमेल यहाँ सेभ छ, तर यहाँ चाहिँ हामीलाई अर्को एकाउन्ट बनाउनु छ। या एउटै मोबाइलमा तपाईले चाहेअनुसार जति सक्दो त्यति बनाउन सक्नुहुन्छ जिमेल। हामीलाई नयाँ एकाउन्ट बनाउनु छ, त्यसले गर्दा एड एनदर एकाउन्टमा चाहिँ क्लिक गर्नु होला। गरे त्यसपछि हेर्नुस् यहाँ एउटा गुगल छ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले यस्तो किसिमको इन्टरफेस हुनुहुन्छ। त हामीलाई त यो मैले लक लाग्छु, त्यसले गर्दा हो तपाईलाई आउँदैन यस्तो। त्यसपछि यस्तो किसिमको इन्टरफेस हेरिन्छ, हेरियो। तर हामीले त नयाँ बनाउनु छ। त नयाँ भनेको यहाँ क्रिएट, त क्रिएट एकाउन्ट गर्नु होला। क्रिएट गरे यहाँ भन्छ फर्स्ट नेम के हाल्नुहुन्छ, फर्स्ट नेम। त अब फर्स्ट नेम म हालिदिँदैछु ल, माई ट्रिक विथ हालिदिएँ। तल मैले लास्ट नेममा डी राजा हालिदिएँ। तपाईँ आफ्नो जे नाम छ त्यो हाल्नु होला। मैले त्यतिकै तपाईँलाई हेराउनलाई मात्र बनाएको हालिदिएँ। त्यसपछि यो नेक्स्ट गरिदिनु होला। अब भन्छ यो कहिलेदेखि, जन्म डेट भनेको बर्थडे कहिले, बर्थडे अब म चुज गरिहाल्दैछु 2000। म यही साल एकाउन्ट बनाएको, 2053 नै दिइहाल्दैछु। यो हेराउनलाई मात्र हो, यो मेरो रियल होइन। जेन्डर भन्छ, जेन्डर चाहिँ यहाँ म मेल गरिदिएँ। हेर्नुहोस् लिइरहेको छैन। अब हिन्दी किनभने यो नेपालीमा छ त्यसैले लिइरहेको छैन। अब इङ्ग्लिसमा हालौँ, इङ्ग्लिस डेट लिन्छ। जिमेलले जहिले नै इङ्ग्लिस डेट लिन्छ। तपाईँहरू ढुक्क रहनुहोस्। यहाँ हेर्नु हालिदिँदैछु, हालिदिएँ। सेप्टेम्बर कुनै ल्यालौँ, जुन नै ल्यालौँ मेल। ल अब हेर्नुहोस्, अब लिन्छ, लिइसक्यो। अब हेर्नुहोस् यहाँमा छ चुज योर जिमेल एड्रेस, पिक अ जिमेल एड्रेस अर क्रिएट ओन। यसमा भन्छ कुनै एउटा चुज गर्नुलाई। हेर्नुहोस् एउटा छ mytrickWithDraja@gmail.com, अर्को छ mytrickWithDraja@gmail.com। यो म चुज गर्छु। चुज गरेँ। अब हेर्नुहोस्, अब भन्छ पासवर्ड क्रिएट गर्नलाई। पासवर्ड म चाहिँ यहाँ हालिदिँदैछु। जे तपाईँको सजिलो लाग्छ हालिदिएँ मैले। तपाईँले जे राम्रो लाग्छ त्यो हाल्नु होला। हालिदिएँ। त्यसपछि यहाँ नेक्स्ट छ, त्यो नेक्स्ट गरिदिनु होला। त्यसपछि हेर्नु यहाँ प्राइभेसी र टर्म्सहरू दिएको छ, त्यति खासै पढ्नु जरुरी छैन, पढ्दा त झनै राम्रो। त्यसपछि यहाँ आई एग्री भनेको म सहमत छु, आइडीदेखि आई एग्री गर्नु होला। अब हेर्नुहोस् यो चाहिँ mytrickWithDraja@gmail.com, यो चाहिँ मेरो जिमेल पनि भयो। थ्याङ्क्स माइट्रिक भनेर लेखेको छ, यहाँसम्म हो। त्यसपछि तपाईँ नेक्स्ट गर्नुहोस्। यो आइडी चाहिँ एकदम मजाले क्रिएट भइसक्यो। यसरी आइडी क्रिएट भइसक्यो छ। र तपाईँहरूले विभिन्न किसिमका लोकसेवा आयोग र विभिन्न किसिमको परीक्षामा चाहिँ आफ्नो जिमेल बनाएर आफैले सबमिट गर्न सक्नुहुन्छ, आफैले एप्लाई गर्न सक्नुहुन्छ। र जिमेल एकदम आवश्यक छ।